विक्रम संवत 2080 साल पुष महीना को 27 शुक्रवार में अभिवादन अद्वैत प्रदीप बलराम जी श्री सरस्वती अध्यक्ष धार्मिक संस्था अखंड सुख केन्द्र भैरवा लुम्बिनी प्रदेश नेपालबाट मोबाइल नंबर 98470 20 718 केवल आफ्नो शुद्ध चैतन्य हरिको हृदयमा अनुभव गरिराख्नु हो नाम कीर्तनको एकमात्र उद्देश्य। नाम कीर्तनको एकमात्र उद्देश्य नाम कीर्तन भनेको परमात्मालाई हामीले जो सम्झन्छौँ, परमात्मालाई लिएर हामीले जो नामहरू लिन्छौँ, जस्तो ओम नमः शिवाय, ओम शिवोहम, अहम् ब्रह्मास्मि, अहम् आत्मा ब्रह्म, श्री कृष्ण परमात्मा, भगवान श्री राम, दुर्गा भवानी, पशुपतिनाथ आदि इत्यादि जो नामहरू हामीले लिन्छौँ, यस्तो नाम लिइरहनुलाई कीर्तन भनिन्छ, यस्तो नाम लिइरहनुलाई भजन भनिन्छ, यस्तोलाई लिइरहनुलाई परमात्माको नाम उच्चारण भनिन्छ। हुनाले जो कीर्तन हो, जो जप हो, जो भजन हो, जो याद हो, परमात्माको याद, यसको एकमात्र उद्देश्य के हो भने केवल आफ्नो शुद्ध चैतन्य हरिको हृदयमा अनुभव गरिराख्नु। केवल आफ्नो शुद्ध चैतन्य हरिको, हरि भनेको परमात्मा, हरि भनेको विष्णु भगवान्, हरि भनेको सारा पापलाई जसले समाप्त गर्न सक्षम हुनुहुन्छ, हाम्रा सारा पाप, नजानी नजानी गरिएका पाप अथवा जानेर पनि गरिएको पाप, तर जानी जानी गरिएको पाप चाहिँ नि फेरि दोहोऱ्याउनु हुँदैन, किनभने परमात्माले एकचोटिले क्षमा दिनुहुन्छ, तर फेरि यस्तो जानी जानीकन फेरि गल्ती गरेमा त्यो अक्षम्य हो, त्यो क्षमायोग्य होइन, किनकि परमात्मा भनेको सबैभन्दा चतुर, सबैभन्दा चलाक, सबैभन्दा सर्वोत्तम उत्तमोत्तम परमात्मा, दिक्पाल भन्ने हुनुहुन्छ देवता, जसले हरेक मानिसको कार्यकलापलाई चित्रण गरिरहनु भएको हुन्छ। जस्तो हामीले भिडियोहरूबाट खिच्छौँ, भिडियोहरूले खिचेपछि सबै कुरा त्यहाँ आउँछ, रूप रङ आवाज सबै आउँछ त्यहाँ भिडियोबाट। अहिले वर्तमानमा त भिडियो खुब चलन चल्ती छ नि, सबै कुरा आउँछ। त्यस्तै देवतामा दिक्पाल भन्ने नामको हुनुहुन्छ, जसले हाम्रो जन्मेदेखिको भिडियो लिइरहनु पर्छ, जन्मेदेखिको, वर्तमानको मात्रै होइन, भिडियोहरू त वर्तमानको मात्रै खिचिया हुन्छ, तर दिक्पाल जो देवता हुनुहुन्छ उहाँले त जन्मेदेखि हाम्रो रेकर्ड लिइरहनु पर्छ। त्यो रेकर्ड के का लागि भन्दा, जब शरीरको मृत्यु आउँछ, चाहे एक्सिडेन्टले आओस्,
चाहे दैवी घटनाबाट आओस्, चाहे वृद्ध भएर कालगतिले आओस्, जुनसुकै रूपबाट आओस् न, त्यही कालको बेला धर्मराजलाई अर्थात् कालका देवतालाई देवता दिक्पालले त्यो सबै भिडियो जन्मेदेखि खिच्नु भएको छ त्यो देखाइदिनुहुन्छ। यहाँको यस्तो छ जन्मेदेखिको अहिलेसम्मको विवरण पाप अथवा पुण्यको, भनेपछि त्यसको आधारमा भविष्य निर्धारण गर्नुहुन्छ धर्मराज यमराज कालका देवताले। अनि त्यो हेर्दा किनभने सर्वज्ञ हुनुहुन्छ उहाँ धर्मराज, छिनभरमा सबै कुरा थाहा पाइरहनुहुन्छ, समय लाग्दैन मानिसलाई, जस्तो समय लाग्दैन, पन्ना पल्टाइरहनु पर्दैन देवतालाई, सर्वज्ञ हो नि त। आ गर्दा अलङ्कार बुझ्नुहुन्छ देवताले, त्यसैले सबैभन्दा चलाक, त्यो मानिसले भेट्टाउनु सक्दैन त्यसलाई, देवता हो नि, सारा कुरा थाहा छ नि। अनि त्यो धर्मराजलाई अर्थात् यमराजलाई दिक्पालले सबै रेकर्ड देखाइदिनुहुन्छ, त्यसको आधारमा अनि मर्नेको भविष्य निर्धारण हुन्छ, फेरि जन्म लायक हो कि होइन, अथवा मुक्ति लायक हो कि फेरि जन्म नै नपर्ने मुक्ति लायक हो कि, त्यसो भए परमात्मादेखि अभिन्न भएर बस्ने, परमात्मा हरिदेखि, परमात्मा शिवदेखि, परमात्मा शुद्ध चैतन्य भएर रहिराख्ने सधैँ, होइन पापहरू रहेछन् भने त्यो कटाउनलाई, अथवा धेरै संस्कार रहेछ, धेरै वासना रहेछ उसको, त्यही भोगाउनलाई फेरि जन्म दिनुहुन्छ। कस्तो ठाउँमा जन्म दिनुहुन्छ भन्दा उसले जन्मेदेखि अहिलेसम्म उसको संस्कार कस्तो छ, देवताको जस्तै छ कि, मानिसको जस्तै छ कि, पशु पक्षीको जस्तै छ कि, त्यसको आधारमा अनि कुन योनिमा जन्म हुने त्यो निश्चय गर्नु छ। यथार्थ कुरा गीताको कुरा हो, वैदिक कुरा हो, यो अकाट्य हो, सर्वज्ञको कुरा हो, यो सारा कुरा जान्नुहुन्छ। भूतकाल, वर्तमानकाल, भविष्यतकाल, तिनै काल जसले जान्नुहुन्छ त्यसलाई सर्वज्ञ भनिन्छ, सर्वज्ञ। यस्तो छ जीवनको परिणाम, जीवनको गतिविधि। यसलाई मध्यनजर राखेर हामीले उत्तमोत्तम जीवन त के हो भने परमात्मा पूर्वक रहिरहनु, किनभने परमात्मा पूर्वक रहिरहेपछि त त्यहाँ पापको त प्रसङ्गै आउँदैन, चाहे नजानी नजानी गरिएको पाप होस् या जानी जानी गरिएको पाप होस्, परमात्मा मात्रले रहेपछि त यो प्रसङ्ग आएन नि, पापको प्रसङ्गै आएन, चाहे नजानी नजानी गरिएको होस् या जानी जानी गरिएको होस्, किन परमात्मा हो नि, परमात्मा भनेको त असङ्ग वस्तु हो नि, असङ्ग भनेको सङ्ग रहित सनातन परिपूर्ण वस्तु हो नि त, हुनाले यस्तो कुरालाई मध्यनजर गरेर यो परमात्माको नामको कीर्तन, परमात्मा नामको भजन, परमात्माको नामको स्मरण, याद, सम्झना गरिरहनुको एकमात्र उद्देश्य के हो भने परमात्माको अनुभव गरिरहने, केवल परमात्माको अनुभव गरिरहने, किनकि परमात्मा आफ्नो निजी स्वरूप हो, सधैँको सनातन स्वरूप हो, अमर स्वरूप हो, परिपूर्ण स्वरूप हो, जहाँ मृत्यु छैन, किनकि शरीरै छैन, परमात्मामा त शरीर हुन्न नि त, परमात्मालाई बिर्सियो भने पो शरीर आउँछ, परमात्मालाई बिर्सियो भने पो सृष्टि आउँछ,
नत्र किन सृष्टि आउने, के को लागि आउने? केही प्रयोजन हुनु पर्यो नि सृष्टि हुनलाई, कुनै वासना छैन, भावना छैन, कुनै अनात्म संस्कार छैन, कुनै संस्कारको कुनै संसारको संस्कार छैन, किन जन्म हुन्छ परमात्माको? परमात्माको जन्म हुने त प्रसङ्गै आउँदैन। जन्म त कसको हुन्छ भने जसले परमात्मालाई भुसुक्क बिर्सिएर शरीर संसारमा चुर्लुम्म डुबेको, अनेक वासनामा चुर्लुम्म डुबेको हो, त्यसको लागि नै सृष्टि हो। त्यसैले सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग सधैँ सधैँ घुमिरहने कारण के? किनभने संसारमा यस्ता प्राणीहरू छन् जसका वासनै वासना भरिभराउँछ, संसारको शरीरको संस्कार भरिभराउँछ, त्यो भोग्न आतुर छ, त्यो भोग्न छटपटिएको छ, त्यो आशा इच्छा पुरा गर्न छटपटिएको छ। त्यसको लागि त जन्म लिन पऱ्यो नि, जन्म पाउनु पऱ्यो नि त, जन्मनु पऱ्यो नि त, किन त्यसलाई साकार गर्नु छ नि त, त्यसलाई कार्यान्वयन गर्नु छ नि त। यस उसले सृष्टि ईश्वरले दिइरहनुहुन्छ, यस कारणले उनीहरूका लागि ईश्वरले सृष्टि दिइरहनुहुन्छ। त्यस कारणले सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग यी चारवटा एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, यस्तो निरन्तर चल्दै आइरहेको हुन्छ। त्यो परमात्माको लागि होइन, किनकि परमात्मा त कुनै अनात्म संस्कारै छैन, कुनै संसारको वासनै छैन, किन होस्? डोरीमा सर्पको संस्कार हुन्न नि, डोरी मात्रमा सर्पको संस्कार हुन्न नि। डोरी भनेको जस्तो बाटामा डोरी छ, तर साउसाझेमा हिँड्दा त्यहाँ सर्प देख्छ, ए सर्प रहेछ त्यहाँ भनेर झस्कियो, आफू चिन्तित भइयो, धन्नै नटोकेको सर्पले, अरूलाई पनि त्यहाँ सर्प छ भनेर प्रचार गरियो, सर्पको रूप लियो नि त त्यहाँ, तर अर्कन दिन घाममा त्यो बाटो हिँड्दा त त्यहाँ त डोरी मात्रै रहेछ, सर्प त रहेनछ। आफूलाई आफैलाई लाज लाग्छ, ओहो म त कस्तो झुक्किन्छु, अरूलाई पनि भने मैले, वास्तवमा त्यहाँ त डोरी मात्रै रहेछ, डोरीमा त सर्प त हुन्न नि, त्यो त आफूले जान्न नसकेर पो खडा भयो, आफूले जान्न सकिएन, किन अलि अँधेरो अँधेरो जस्तो थियो, थम्याउन सकिएन, अनि सर्पको भावना आइहाल्यो, डराइहालियो रातभरि, कहिलेसम्म? अर्कन दिन उज्यालोमा, घामको उज्यालोमा त्यो यथार्थ नभेट्टाउन्जेलसम्म। त्यस्तै हो यहाँ पनि, डोरी जस्तै भनेको यहाँ परमात्मा मात्रै हो, हर हालतमा परमात्मा बाहेक अरू कहीँ केही छँदै छैन। अब यसलाई नजान्ने, नजानेपछि त खडा हुन्छ नि त, यही परमात्मालाई नजान्नुबाट नै संसारको सृष्टि भएको हो र संसार चलिराखेको हो, चलिराख्छ, नाश हुँदैन, संसारको नाश हुँदैन, शरीरको नाश एकपछि अर्को, अर्को पछि क्रम चले पनि नाश हुँदैन, किन? किनकि परमात्मामा आफू बुद्धि छैन, परमात्मालाई जानिएको छैन, परमात्मा रूपले रहिरहेको छैन, हरिनामको कीर्तन गरिएको छैन, हरिनामको जप गरिएको छैन, हरिको अर्थको अनुसन्धान गरेर परमात्मामा विलिन हुने काम गरिएको छैन, मोज मजामै समय गयो, रमझममै समय गयो, यसो होला कि उसो होला कि भन्दैमा समय गयो, हात लगाए सुन्ने, आखिरी केही पाइएन, के पाइयो? अनात्म संस्कार पाइयो, ओ सर्पको संस्कार पाइयो।
भनेको संसार शरीरको संस्कार पाइयो, तर परमात्माबाट त च्युत भइयो नि, अमरताबाट त च्युत भइयो नि, खसियो नि, सर्वनाश भयो आफ्नो। कहाँ आफू परमात्मा, कहाँ आफू शरीर संसार, आकाश पातालको फरक, कहाँ परमात्माको कुरा, कहाँ शरीर संसारको कुरा। किन हरि कीर्तन नगर्न, हरिको नाम नलिन, परमात्मालाई नसम्झन, परमात्मालाई समय नदिन, परमात्माको महत्त्व नदिँदा, जस्तो डोरीमा सर्पै सर्पको संस्कार, जबकि डोरीमा सर्प छँदै छैन, डोरीमा सर्प हुँदै हुन्न कुनै कालमा पनि, त्यो त देख्नेको भूल हो, राम्रोसँग ठहरिन सकेन, डोरीको ठाउँमा सर्पको अर्थ लगाए, कहिलेसम्म नजान्दासम्म, जानेपछि त फेरि छोडिदिन्छ। त्यस्तै परमात्मालाई नजान्दासम्म हो शरीर संसार, किनकि त यो त दृष्टान्तमा त सर्प जस्तै हो नि, सर्प त गोमन साँप हो, त्यसले त टोक्छ, तिन तिन किसिमको साँप छ, गोमन साँप छ, तिन किसिमको, तम नामको, रज नामको, सत्त नामको, तिन तिनका नामका गोमन साँपहरू छन् जसले डसिराखेको छ, त्यसरी त मृत्यु आइराखेको छ, सजाय हो नि त्यो त, नत्र परमात्मा कहाँ मृत्यु छ, परमात्मा मृत्यु छैन, परमात्मामा बिर्सनेको लागि मात्रै छ, जसले शरीरको भावना गर्छ विश्वास त उसैको लागि मृत्यु हो, उसैले गर्छ त्यो सब, तर जो परमात्मामा रहिराखेको ऊ शरीरको मृत्युको बेलामा पनि परमात्माकै अनुभव हुन्छ, शरीरको अनुभव हुँदैन, किनकि जस्तो दृष्टान्तमा डोरी मात्रै हो यथार्थ सर्प छैन, त्यस्तै परमात्मा मात्रै हो आफू आफ्ना सबै हर हालतमा, यही हो नाम कीर्तनको उद्देश्य। अहिले यति नै गर, हरिओम दशरथ।